त्यो तिम्रो 7000 मात्रै त्यसमा तपाईले ब्लिचिङ पाउडर ल्याएर हाल्नु पर्ने छैन। नमस्ते गुगल होम टेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुलाई यो वाटर ट्रिटमेन्ट प्लान्ट यानी कि जमिन मुनिको पानीको कम्प्लिट फिल्टरिङ प्रोसेस वाटर ट्रिटमेन्ट जस्तो बोरिङ, इनार अथवा धाराको सप्लाईको पानीलाई पनि कतिपय ठाउँमा आउने फोहोरहरू पानीलाई हामीले कसरी यो वाटर ट्रिट भेसलको मार्फतबाट फिल्टर गरेर कम्प्लिट शुद्ध बनाएर तपाईको घरमा आउने पानीबाट आउने विभिन्न समस्याहरूलाई कसरी निराकरण गर्न सकिन्छ भनेर हामीले यो फिल्टर प्लान्टको कम्प्लिट प्रोसेसहरू देखाउन गइरहेका छौं। यो भन्दा पहिले हामीले तपाईहरुलाई सोलर वाटर हिटरको बारेमा लगायत विभिन्न सामानहरूको बारेमा भएको भिडियोहरू पनि तपाईहरुले हेर्नुभयो होला। ल हाम्रो टेक्निशियनहरूले अब यो वाटर ट्रिटमेन्ट प्लान्टलाई छतमा लगेर राखिसकेपछि यो फाइबरको भेसल हो र यो हामीले यहाँ देखाउँदै गरेको नियो कम्पनीको वाटर ट्रिटमेन्ट भेसल यसको विभिन्न साइजहरू एभाइलेबल हुन्छ। यसमध्ये हामीले 1665 यानी कि नर्मल्ली डोमेस्टिक सिरिजमा चल्ने जनरल चल्ने साइज यसको बारेमा कम्प्लिट प्रोसेसिङ देखाउन गइरहेका छौं ताकि तपाईहरुले विभिन्न प्लम्बरहरूले आउट अफ भ्यालीमा अथवा अरु कुनै ठाउँमा पनि यो भिडियो हेरेर फिल्ट्रेसन अथवा यसले कसरी काम गर्छ अथवा यो कसरी इन्स्टलेसन गर्ने भन्ने कुराहरू पनि तपाईले थाहा पाउन सक्नुहुन्छ। र यसमा हाम्रो टेक्निशियन भाइले यो कम्प्लिट पाइपिङको गर्दै हुनुहुन्छ र यसमा सबभन्दा पहिला एउटा 1 इन्चीको पाइप हामीले त्यसको तलसम्म पुग्ने गरी राखिन्छ र त्यसमा तलसम्म फिल्टर भइसकेपछि त्यसले ब्याकवास सिस्टमको लागि यसबाट हामीले काम गर्न सकिन्छ र ब्याकवासको लागि यसमा सबै लेभल बाइ लेभल गर्दै सबै विभिन्न मेटेरियलहरू यसमा जुन मिडियाहरू हुन्छ फिल्टर प्लान्टमा डिफ्रेन्ट लेयरमा जस्तो तपाईको यो पेबल्स भयो, ग्राभेल भयो, कोर स्यान्ड, फाइन स्यान्ड, चिप्स, त्यस्तै केमिकलहरू कार्बन, MnO2, एन्थ्रासाइड, साइलेक्स ताकि हाम्रो पानीमा के छ के कारणले पानीलाई बढी फोहोर बनाइराखेको छ, दूषित बनाइराखेको छ अथवा के कुन त्यस्तो कम्पोनेन्ट छ ताकि त्यसले पानीलाई सफा हुनबाट रोकेको छ त्यसको लागि त्यसको बेसिसमा जस्तो हामीले सबैभन्दा पहिला पानीको वाटरको रिपोर्ट लिइसकेपछि र वाटरको एउटा रिपोर्ट लिइसकेपछि रिपोर्टको बेसिसमा हामीले के राख्ने र त्यसको कति क्वान्टिटी राख्ने भनेर डिसाइड गरिसकेपछि त्यो एज पर हाम्रो र वाटरको रिपोर्ट अनुसार हामीले विभिन्न मिडियाहरू के राख्ने भनेर डिसाइड गर्छौं र त्यसपछि यो सम्पूर्ण सामानहरूलाई लेयरमा डिफ्रेन्ट लेयरमा सबभन्दा पहिला अलिकति ठुलो खालको ग्राभेलहरू, त्यसपछि अलि मसिनो ग्राभेलहरू, त्यसपछि कोर स्यान्ड, चिप्स, फाइन स्यान्ड त्यसको लेभलमा जस्तो हामीले सबैले यसमा मेटेरियलहरू हामीले देखाइरहेका छौं। यो चाहिँ प्रोसेसमा हामीले राख्ने हुन्छ 1 बाइ 1 त्यसको लेभलमा लेयरमा त्यसलाई फिटिङ गरिन्छ र यो हामीले देखाउँदै गरेको फिल्टर भनेको 16 बाइ 65 को नियो कम्पनीको इन्डियन फिल्टर हो। यो सामान्यतया यो पहिला चाहिँ फलामको भेसलहरू अथवा फाइबरको सट्टा MS भेसलहरू हुन्थ्यो भने हाम्रो पानीमा हुने आइरनको कारण अथवा भनौँ त्यो लो pH को कारण पानी एसिडिक भएको कारण यस्तो भेसलहरूमा चाहिँ एकदमै बढी लिक हुने समस्या, रस्टिङ हुने समस्या भएपछि आजकाल चाहिँ यो तपाईको अलिकति लेटेस्टमा यो फाइबर सिस्टमको भेसलहरू जडान गरिन्छ र यसमा चाहिँ सामान्यतया त्यस्तो केही समस्या लिकिङ हुने समस्याहरू चाहिँ अलि लामो समयको लागि एटलिस्ट पनि 15-20 वर्ष टिक्ने हुन्छ र यसमा विभिन्न मिडियाहरू अघि मैले भने अनुसार कार्बनहरू, MnO2 यस पानीमा के छ त्यसको हिसाबले हामीले मिडिया डिसाइड गरिसकेपछि त्यसको लेभल बाइ लेभल लेयर बाइ लेयर हामीले त्यसमा इन्स्टलेसनहरू गर्छौं र त्यो गरिसकेपछि हामीले मल्टिपुल भल्भ जुन माथिको भल्भ लाग्छ त्यो भल्भबाट त्यसमा सम्पूर्ण वास सिस्टम ताकि तपाईले भोलि फिल्टर फिट गरिसकेपछि अथवा फिल्टर जडान गरिसकेपछि जति पनि फोहोरहरू त्यसमा जम्मा हुन्छ त्यसलाई चाहिँ कम्प्लिट रूपमा ड्रेन आउट ब्याकवास गर्न मिल्ने गरी यसको प्रविधि रहेको हुन्छ र यसको फिल्ट्रेसन मोड चाहिँ के हुन्छ भने माथिबाट पानी ग्राभिटी फ्लोमा तलतिर जाने चाहिँ त्यसको फिल्टर मोड हुन्छ भने ठ्याक्कै त्यसको रिभर्स मोडमा जति पनि त्यो वास आउट गर्दाखेरि चाहिँ ठ्याक्कै उल्टो मोडमा पानी जुन अघि हामीले जुन देखाएका थियौं 1 इन्चीको पाइपलाइन थियो त्यसमा जुन तलबाट इन्ड पोइन्टमा गएको जति पनि त्यो फोहोरहरू छ त्यो छानिएको फोहोरहरू छ पहिला पानी तल जाने र त्यसपछि बिस्तारै रिभर्स मोडमा वास हुने सिस्टमहरू हुन्छ र यो साइडमा चाहिँ हामीले सोलर प्लस फिल्टर दुईटै इन्स्टलेसन गरेका थियौं र यसमा चाहिँ हामीले मेनली वाटर फिल्टरको चाहिँ कम्प्लिट प्रोसेस यसमा देखाइरहेका छौं। हामीले अघिल्लो भिडियोमा सोलर वाटर हिटरको बारेमा पनि देखाएका थियौं र यो हाम्रो कम्प्लिट मिडिया हाम्रो
टेक्निसियनले कम्प्लिट मिडिया फिलअप गरिसक्नु भएको छ र यो माथि जुन भल्भ देखाउँदै हुनुहुन्छ मल्टिपोर्ट भल्भ भन्छ यसलाई चाहिँ यसको कम्प्लिट काम भनेको चाहिँ कम्प्लिट कन्ट्रोल वास फिल्टर रेन्ज यसको 3-4वटा अथवा डाइरेक्ट मोडमा पनि गर्न सकिन्छ यो इन्डियन कम्पनीको इनिसिएटिभ भन्ने ब्रान्डको रहेको छ मल्टिपोर्ट भल्भ मेड इन इन्डिया यसमा वारेन्टी पनि इन्डिभिजुअल वारेन्टी पनि आउँछ र यसमा यो अहिले जुन हामीले फिल्टर राख्दै गर्दा चाहिँ यसमा चाहिँ हामीले के छ भने रिजर्भ ट्याङ्क अथवा पानी फिल्टर हुनुभन्दा पहिलाको रिजर्भ चाहिँ तल अन्डरग्राउन्ड ट्याङ्कमा रहेको छ भने अन्डरग्राउन्डबाट मोटर अन गरेपछि फिल्टर मोड हुँदै फिल्टरको थ्रो हुँदै फिल्टर भएर माथि ट्याङ्कमा पानी कलेक्सन हुने अथवा प्योर वाटर फिल्ट्रेड वाटर ट्रिटेड वाटर चाहिँ माथि ट्याङ्कमा हुने कलेक्सनको हिसाबले यो हामीले छतमा भेसल फिट गरेका छौँ र यसबाट जति पनि पानीमा हुने आइरन सेडिमेन्टेसन टर्बिडिटीहरू अथवा केमिकलहरू लो पिएच त्यसमा तपाईँको हुने त्यो जुन हामीले हेर्दाखेरि तरहरू परेको देखिन्छ पानीमा तेल लागेको जस्तो देखिन्छ त्यो खालको केमिकलहरूलाई चाहिँ फिल्ट्रेसन हुने गरी पाइपलाइन कम्प्लिट तयार हुँदैछ र यसमा हाम्रो टेक्निसियनहरूले फिट गर्दै हुनुहुन्छ यो भनेको अन्डरग्राउन्ड ट्याङ्कमा रिजर्भ भएर फिल्टर हुँदै माथि कालो ट्याङ्कीमा सफा पानी जम्मा हुने हिसाबले गरेको छ र यसमा चाहिँ यो चाहिँ एज पर क्लाइन्ट्स निड अथवा भनौँ एज पर र वाटर रिपोर्ट हामीले एउटा भेसल हुँदाखेरि एउटा भेसलमा फिल्ट्रेसन गरेर त्यो पानीलाई चाहिँ टोटल पानी घरभरिमा जाने जति पनि पानी किचन बाथरुम वासिङ सेनिटेसन जति पनि प्रविधि हो यो मल्टिपोर्ट भल्भबाट सबै सिस्टम मिल्ने गरी राखिएको प्रविधि हो र यसबाट फिल्टर भइसकेपछि बल्ल यो फ्रेस फिल्ट्रेड वाटर चाहिँ माथि कालो ट्याङ्कमा कलेक्ट गरिन्छ र त्यसपछि त्यो पानी घरभरिमा सप्लाई हुने हुनाले त्यसमा जति पनि अरू घरमा उहरू इन्स्टल गरिन्छ ग्याजेट्सहरू भनौँ वासिङ मेसिन फिल्टर अथवा कमोड जति पनि ठाउँमा त्यो गरिन्छ त्यसमा त्यो समस्या आउनबाट यसले बचाउँछ यसले आइरनको मात्रा जस्तो यदि फिल्टर लगाएको थिएन भने सामान्यतया सोलरमा समस्या अलि चाँडै आउँछ वासिङ मेसिनमा पनि त्यस्तै समस्या आउँछ कमोडको फ्लसहरूमा अथवा तपाईँले राखेको महँगो धाराहरू एउटै धाराको 10,000 15,000 20,000 पर्ने हुन्छ त्यसमा पनि तपाईँको समस्या आउने हुन्छ र यसमा जति पनि राखेको भित्रपट्टि राखेको मेटेरियल छ त्यसको फर्स्ट वास गरेर त्यो कालो फोहोर फाल्ने काम भइरहेको छ अहिले चाहिँ फर्स्टमा चाहिँ यसबाट कालो पानी जुन हामीले मिडियाको र मिडियाको वास भएको छ भने पछि चाहिँ तपाईँले युज गरिसकेपछि चाहिँ यही ठाउँबाट वास गर्दाखेरि पुरै पहेँलो जुन आइरनहरू हुन्छ त्यसमा जम्मा भएको हुन्छ अथवा भनौँ त्यसमा टर्बिडिटीहरू हुन्छ त्यो चाहिँ सबै ड्रेन वास गरिन्छ यो पाइपबाट र तपाईँले एटलिस्ट विकली बेसिसमा चाहिँ वास गर्नुभयो अथवा बिदाको दिन घर बसेको बेला कम्तीमा पनि 20 मिनट जति तपाईँले वास गर्नुभयो भने यसमा जमेको जति पनि फोहोरहरू त्यसमा बकाइदा लेखिएकै हुन्छ माथिपट्टि फिल्टर मोड ब्याक वास मोड रिन्ज मोड तपाईँले ब्याक वास गर्दाखेरि चाहिँ केही समय रिन्ज मोड राख्दै अनि ब्याक वास गर्नुपर्ने हुन्छ र कहिलेकाहीँ तपाईँको त्यति फोहोर आएन भने सामान्यतया पाइपहरूले बिस्तारो ट्याक हिर्काएर पनि यसलाई अलिकति गर्न सकिन्छ त्यो चाहिँ भेसलमा र यो वास गर्दाखेरि चाहिँ माथिपट्टि जति पनि जमेको हुन्छ त्यो धमिलोपना अथवा आइरन अथवा अरू जेसुकै फोहोर होस् त्यो जमेको फोहोर चाहिँ सर्लक्क त्यसमा पहिला जस्तै फिल्ट्रेसन भएर बाहिर जाने हुन्छ र यो प्रविधि गरिसकेपछि यो प्रविधिबाट फिल्टर गरिसकेपछि चाहिँ कम्प्लिट सेभिङ तपाईँको पानीलेको कारणले हुने जति पनि समस्याहरू त्यसबाट निराकरण गर्न सकिन्छ मलाई लाग्छ यो भिडियो तपाईँलाई उपयोगी भयो होला र यसले ब्याकवास यो भिडियो हेरेर ब्याकवास पनि तपाईँले गर्न सक्नुहुन्छ यो वाटर ट्रिटमेन्ट प्लान्टको कुरा गर्दाखेरि चाहिँ यसमा कस्तो हुन्छ भने पानी कुन लेभलको पानी छ जस्तो पानी कति फोहोर छ त्यसको आधारमा हामीले वाटर ट्रिटमेन्टको साइज र त्यो भित्र लाग्ने मिडियाहरू त्यसको आधारमा हामीले डिसाइड गर्छौँ र त्यसकै बेसिसमा चाहिँ प्राइस पर्ने हुन्छ त्यसैले सामान्यतया सँगै एउटा घरमा पानी अलिकति फोहोर हुँदाखेरि कस्ट फरक आउँछ भने अलिकति सफा पानी छ भने त्यसको कस्ट अलिकति फरक आउने हुन्छ त्यसैले हामीले कस्टको लागि चाहिँ तपाईँले कम्प्लिट र वाटर रिपोर्ट भयो भने हामीले तपाईँलाई डिटेल्ड कस्ट दिन सजिलो हुन्छ नत्र भने कम्प्लिटली सामान्यतया घर आइसी रेन्जमा 25,000 देखि
80,000 सम्मको रेन्जमा हामीले वाटर ट्रिटमेन्ट प्लान्टहरू हामीसँग उपलब्ध छ र त्योभन्दा बाहेक कमर्सियली जस्तो हस्पिटलको लागि स्कुलको लागि अथवा कुनै अर्गनाइजेसनको लागि हो भने त्यसको क्यापासिटी अझै भोल्युम ठुलो हुनुपर्ने हुन्छ त्यही अनुसार प्राइस कस्टमाइज गर्न सकिन्छ अथवा तपाईँको यहाँको आफ्नो रिक्वायरमेन्टको हिसाबले पनि हामीले फरक कस्टिङ निकाल्न सकिन्छ हामीले यसमा कम्प्लिट वाटर ट्रिटमेन्ट प्लान्टको कम्प्लिट प्रोसेस देखायौँ त्यसमा कसरी फिट गर्ने कसरी अपरेटिङ गर्ने भनेर मलाई लाग्छ यो भिडियो एकदम प्रभावकारी भयो होला र हामीले यस्तै भिडियोहरू थप बनाउँदै जानेछौँ सेयर गर्दै जानेछौँ र तपाईँहरूले यस भिडियोमा कुनै कुराहरू जानकारी चाहियो भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले स्क्रिनमा दिएको नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुन्छ हाम्रो सोरुम रहेको छ माराइगञ्ज चक्रपथ र हामीसँग यो वाटर ट्रिटमेन्ट प्लान्ट लगायत सोलर वाटर हिटर किचन चिम्नी वाटर फिल्ट्रेसन आरओ प्लान्टहरू कमर्सियल प्लस घरायसी डोमेस्टिक एन्ड कमर्सियल कम्प्लिट सिस्टमहरूको काम गर्न सकिन्छ र तपाईँहरूले यो भिडियोहरू लाइक अथवा कमेन्ट सेयर गरेर थप व्यक्तिहरूलाई जानकारी पनि दिन सक्नुहुन्छ हस्त धन्यवाद।